चाहिँ हामी यस क्लासमा विवाहको प्राथमिकता भन्ने शीर्षकमा अध्ययन सुरु गर्नेछौँ। विवाहको प्राथमिकता भन्नाले चाहिँ यो वैवाहिक सम्बन्धलाई कतिको प्राथमिकता दिनुपर्ने हो। मान्छेको विभिन्न मानवीय सम्बन्धहरू हुन्छन्, व्यक्तिगत सम्बन्धहरू हुन्छन् हाम्रो, अनि विवाह पनि एउटा व्यक्तिगत सम्बन्ध हो, मानवीय व्यक्तिगत सम्बन्ध। अनि अरू व्यक्तिगत सम्बन्धहरूको तुलनामा विवाहको सम्बन्धलाई चाहिँ कुन स्थानमा राख्ने, कतिको प्राथमिकता दिने, यसैले विवाहको प्राथमिकता भन्ने विषयमा हामी चाहिँ अध्ययन सुरु गर्दैछौँ। अनि सुरुमा चाहिँ हामीले केही बुदाहरू हेर्नेछौँ। यो विवाहको प्राथमिकता भन्दा पनि अगाडि चाहिँ नम्बर 1 चाहिँ हामी के हेर्न चाहन्छौँ भने कुन अवस्थामा विवाह नगर्नु परमेश्वरको इच्छा हुन्छ। अनि दोस्रो बुदा त्यसको पछि चाहिँ हेर्नेछौँ, अब अविवाहित रहने हो भने त्यसको लागि परमेश्वरको उद्देश्य के हो त। अनि तेस्रो कुरा यो परिचयात्मक बुदामा यो पनि हेर्नेछ कि तर विवाहको चाहना हुनु चाहिँ प्रभुको इच्छा चाहिँ अधिकांश व्यक्तिहरूको लागि बाइबलमा उल्लेख छ भनेर त्यो पनि हेर्नेछौँ। त्यसैले सर्वप्रथम चाहिँ कुन अवस्थामा अविवाहित रहनु परमेश्वरको इच्छा हुन्छ त। हामी मत्ती 19 अध्यायमा पढौँ। मत्तीको सुसमाचार अध्याय 19। अनि हामी चाहिँ पहिला यहाँ 3 र 4 पदमा चाहिँ थोरै यसको सन्दर्भ हेर्नेछौँ। अनि यहाँ 3 र 4 पद पढ्नेछौँ। पहिला मत्ती 19:3। फरिसीहरू पनि उहाँलाई परीक्षा गर्दै र उहाँलाई यसो भन्दै उहाँ कहाँ आए, कुनै पनि कारणले आफ्नी स्वास्नीलाई त्याग्नु के मानिसलाई उचित छ। अनि उहाँले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, के तिमीहरूले पढेका छैनौ, सुरुमा जसले तिनीहरूलाई सृष्टि गर्नुभयो उहाँले तिनीहरूलाई नर र नारी बनाउनु भयो। अब यहाँ चाहिँ फरिसीहरू आएर चाहिँ प्रभु येशूसित वास्तवमा परीक्षा गर्दै उनीहरू चाहिँ केही प्रश्न सवाल जवाफ गर्दैछन्। अनि उनीहरू चाहिँ विवाहको विषयमा अनि पत्नी त्याग्ने विषयमा अथवा पारपाचुकेको विषयमा अनि आफ्नो पत्नीले त्यागेर फेरि अर्को विवाह गर्ने यो पुनर्विवाहको सवालमा चाहिँ यहाँ कुरा उनीहरूले निकालेको छ। अनि प्रभुले चाहिँ यी विषयमा चाहिँ जवाफ दिँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ। अनि जब प्रभुले त्यसको जवाफ दिनुभयो, अनि त्यो नै हाम्रो अहिले त विषय होइन, तर जवाफ दिनुहुन्छ उहाँले। अनि अलिकति उहाँ चाहिँ उत्पत्तिको पुस्तकमा गएर जग हालेर त्यसपछि जवाफ दिन थाल्नुहुन्छ। 10 पदमा चाहिँ के हुन्छ भने उहाँले जवाफ भ्याइसक्नु भएको चाहिँ प्रभु यीशुकै आफ्नै चेलाहरूको प्रतिक्रिया हामी चाहिँ यहाँ देख्छौँ। 10 पदमा चेलाहरूको प्रतिक्रियालाई हेरौँ। उहाँका चेलाहरूले उहाँलाई भने, आफ्नी स्वास्नीसित मानिसको यस्तै अवस्था हुन्छ भने विवाह गर्नु फाइदा छैन रहेछ। भनेको चेलाहरूले के देख्छन् भने प्रभुको जवाफहरूबाट, जुन चाहिँ हामीले पुरै त पढेनौँ यहाँ, तर चेलाहरू चाहिँ ओहो आफ्नी पत्नीप्रति त पतिको जिम्मेवारीको नाप त यति धेरै रहेछ त। किनभने यहुदी रब्बीहरूले अनि शास्त्री फरिसीहरूले चाहिँ परमेश्वरको वचनलाई आफ्नो इच्छा अनुसार जिउनका लागि चाहिँ उनीहरूले टेढामेढा गरेका थिए। अनि प्रभु येशूले चाहिँ अब वास्तवमा परमेश्वरको वचनको शिक्षा के हो, विवाह, पारपाचुकी इत्यादि विषयमा भनेपछि चाहिँ चेलाहरूले भन्छन्, ओहो यदि पतिको जिम्मेवारी यति धेरै हुन्छ भने त यो त गाह्रो विषय हो।
विवाह नगर्नु नै बरु ठिक हुन्छ क्यारे, विवाह गर्नु फाइदा छैन रहेछ भनेर उनीहरूले भन्छन्। अनि यसको जवाफमा चाहिँ प्रभुले 11 र 12 पदमा चाहिँ अब विवाह नै नगर्नुको लागि चाहिँ यो 3टा समूहहरू को लागि चाहिँ ठिक हो भन्नुहुन्छ। विवाह नगर्नु प्रभुको इच्छा हो, विवाह नगर्नु यी 3 समूहका व्यक्तिहरूलाई 11 र 12 पदमा पढ्छौँ। तर उहाँले तिनीहरूलाई भन्नुभयो, सबै मानिसले यस वचनलाई ग्रहण गर्न सक्दैनन्, केवल तिनीहरूले जसलाई यो दिइएको छ, अर्थात् विवाह नगरी बस्ने कुरा। किनभने कति नपुंसकहरू छन् जो चाहिँ आमाकै गर्भबाट त्यस्ता जन्मेका हुन्, अनि कति नपुंसकहरू छन् जो मानिसहरूद्वारा नपुंसक बनाइएका हुन्, अनि कति नपुंसकहरू छन् जसले स्वर्गको राज्यका निम्ति आफैलाई नपुंसक बनाएका छन्। जसले यो कुरा ग्रहण गर्न सक्छ त्यसले ग्रहण गरोस्। अब खास हाम्रो चासोको विषय अहिले यो छ कि यहाँ 3 समूहका व्यक्तिहरू छन् जसले चाहिँ विवाह नगर्नु नै प्रभुको इच्छा हो भनेर निष्कर्ष निकाल्न सक्छ उहाँले भन्नुभएकोबाट। पहिलो चाहिँ यहाँ भन्नुहुन्छ, आमाको गर्भबाट जन्मदै नपुंसक भएकाहरू। नपुंसक भन्नाले चाहिँ उनीहरूले अब बच्चा जन्माउन नसक्ने कुनै एउटा शारीरिक समस्या लिएर जन्मेकाले उनीहरू चाहिँ अब वैवाहिक सम्बन्धमा प्रवेश गर्नु चाहिँ व्यवहारिक हुँदैन भन्ने कुरा उहाँले गरिरहनु भएको छ। जन्मले नै आमाको गर्भबाट जन्मिँदाखेरि अब हामी जन्मदाखेरि अब कुन चाहिँ गुण लिएर जन्मिन्छौँ, कसको हातमा हुन्छ त्यो? अब हाम्रो हातमा हुँदैन, बुवाआमाको हातमा हुँदैन, यो चाहिँ परमेश्वरको हातको कुरा हो। अब परमेश्वरले नै यस्तो निर्धारण गर्नुहुन्छ कस्तो गुण अवगुण लिएर जन्मिन्छौँ। अनि त्यसैले हामीले भन्न सक्छौँ कि उनीहरूको लागि विवाह नगर्नु उहाँकै इच्छा रहेछ भनेर चाहिँ त्यसबाट निष्कर्ष निकाल्न सक्छौँ। जसरी प्रभुले चाहिँ त्यसरी भन्नुभएको छ, आमाकै गर्भबाट त्यस्तो जन्मेका हुन्। अब दोस्रो चाहिँ प्रभुले भन्नुहुन्छ, जो 12 पदमा बीचमा मानिसहरूद्वारा नपुंसक बनाइएका हुन् भनेपछि मान्छेद्वारा वास्तवमै उनीहरूलाई चाहिँ नपुंसक बनाइएकाहरू। अनि मध्यपूर्वमा बाइबलको समयहरूमा चाहिँ दरबारहरूमा त्यस्तै ठुलो पदमा अब उसलाई भरोसा गर्ने स्थानमा उसलाई राख्नु पर्दा कतिपटक यस्तो गरिन्थ्यो कि उसलाई नपुंसक बनाइन्थ्यो, उसले चाहिँ विवाह गर्न नमिल्ने बनाइदिन्थ्यो उसलाई। अनि बाइबलमा हामीले दानियलको 1 अध्यायमा हेर्दाखेरि चाहिँ त्यहाँ नपुंसकहरूको प्रधान अथवा अफिसर भनेर अनुवाद गरेको छ दानियल 1:3 देखि हेऱ्यो भने। अनि जिम्मा दिएको थियो दानियल, शद्रक, मेशक, अबेदनेगो, उनीहरूको बेबिलोनी नामहरू। अनि उनीहरूलाई पनि अब 3 वर्ष उनीहरूलाई तालिम दिन्थ्यो अनि उनीहरूलाई पनि अफिसरहरू बनाउनु हो। त्यसैले परमेश्वरको यी जनहरू, यो दानियलहरू पनि सम्भवतः नपुंसक नै बनाइएका थिए। अनि दानियलले विवाह गरेन भन्ने पनि हामीलाई थाहा छ। अब यस्तो जीवनको परिस्थितिहरू, दानियल एउटा जवान अवस्थामै यहुदाबाट नबुकदनेस्सर बेबिलोनी राजा आएर यरुशलेम आक्रमण गर्नु, अनि त्यसपछि उनीहरूलाई कैद गरेर लानु, यी सबमा कसको हात छ त? अब अवश्य नै सार्वभौम परमेश्वरले नै यी सबै परिस्थितिहरूमाथि उहाँले राज्य गर्नुहुन्छ। त्यसैले दानियल अनि व्यक्तिहरूले चाहिँ विवाह नगर्नु उहाँकै इच्छा हो भन्ने पनि त्यहाँबाट पनि देख्न सक्छ, जो चाहिँ मान्छेद्वारा नपुंसक बनाइए। तेस्रो समूहमा चाहिँ हामी देख्छौँ 12 पदको अन्तमा कति नपुंसकहरू छन् जसले स्वर्गको राज्यका निम्ति आफैलाई नपुंसक बनाएका छन्। अब यसको माने चाहिँ यो हुनु पर्दैन अनि होइन कि आत्मिक उद्देश्य राखेर वास्तविक रूपमा नै आफूलाई चाहिँ शारीरिक रूपमा नपुंसक बनाएकै भन्ने कुरा यो
त होइन, तर उद्देश्यसहित कुनै परमेश्वरको जनहरूले चाहिँ विवाह नगर्न रोजेकाहरूको कुरा गरेको, जसले किन त्यो रोजे, ताकि उनीहरूले चाहिँ प्रभुको काम र सेवकाईमा आफ्नो समय र बल पुरै लगाउन हामीले सकौँ भनेर। अनि त्यस्तो उदाहरणहरू बाइबलमा छ, जस्तो कि बप्तिस्मा दिने यूहन्ना, ऊ चाहिँ स्वर्गको राज्यको निम्ति आफूलाई नपुंसक बनाएको व्यक्ति, पावल प्रेरित समेत, अनि हाम्रो प्रभु येशू ख्रीष्ट समेत पर्नुहुन्छ यसमा। अब अवश्य नै यी अवस्थाहरूमा चाहिँ हामीले सजिलै निष्कर्ष निकाल्न सक्छौँ कि यहाँ चाहिँ परमेश्वरको इच्छा पछ्याइएको थियो, आफूलाई स्वर्गको राज्यको निम्ति विवाह नगरिकन अथवा आफूलाई नपुंसक बनाएको व्यक्तिहरू। अब अर्को एउटा ठाउँमा पनि जाउँ यस सवालमा चाहिँ, 1 कोरिन्थी 7 अध्यायमा। अब हामीले हेऱ्यौँ अथवा हेर्दैछौँ कुन अवस्थामा अविवाहित रहनु परमेश्वरको इच्छा हुनसक्छ। अनि 1 कोरिन्थी 7 अध्यायमा अब हामी 25 र 26 पदमा भएको सत्यतालाई हेर्नेछौँ। अनि पढ्न लागेको यो सत्यताले पनि यो प्रकट गर्छ कि हरेक पुरुष र हरेक स्त्री नै विवाह गर्नु नै प्रभुको इच्छा नहुन सक्छ, नहुनु पनि सक्छ। यो पदहरूले देखाउँछ। पढौँ 1 कोरिन्थी 7:25। अब कन्याहरूको विषयमा चाहिँ मसित प्रभुको कुनै आज्ञा छैन, तर विश्वासयोग्य हुनलाई प्रभुबाट दया पाएको मानिसले चाहिँ म मेरो निर्णय दिन्छु। पहिला सुरु है, के अरे यहाँ पावलले यसरी व्यक्त गर्नुको तात्पर्य के हो भने, कन्याहरूको विषयमा चाहिँ प्रभु येशू यो संसारमा हुनुहुँदाखेरि 3.5 वर्ष लगभग उहाँको सेवकाई, सार्वजनिक सेवकाईमा चाहिँ उहाँले विवाहको बारेमा कुरा गर्नुभयो। अघि भर्खर हामीले हेरेको खण्डमा पत्नी त्याग, छोडपत्र दिनेको विषयमा, पुनर्विवाहको विषयमा, यी विभिन्न विषयमा कुरा गर्नुभयो। तर कन्याको विषयमा चाहिँ उहाँले खासै कुनै सिकाएको कुरा चाहिँ पावलसँग थिएन। त्यो भनेको हो। तर पावलद्वारा अब चाहिँ यहाँ 1 कोरिन्थी 7 चाहिँ केही सिद्धान्त प्रभुले नै दिँदै हुनुहुन्छ, यो पवित्र आत्माको प्रेरणाद्वारा दिएको हो। त्यसैले त्यो भन्दैछ, विश्वासयोग्य हुनलाई प्रभुबाट दया पाएको मानिसले चाहिँ म मेरो निर्णय दिन्छु भनेको चाहिँ खालि यो पावलको व्यक्तिगत विचारधारा हो। अनि यो खासै यो परमेश्वरको प्रेरणाद्वारा होइन भन्न खोजे होइन है। खालि ख्रिस्टको सार्वजनिक सेवकाईमा नबताएको शिक्षा चाहिँ प्रभुबाट दया पाएको अथवा परमेश्वरको प्रेरित भएको हैसियतले चाहिँ उसले यो बताउँदैछ। 26 पदमा त्यो कुरा के हो, यसकारण म सोच्दछु वर्तमान समयको कष्टको कारणले मान्छेले जस्तो छ त्यस्तै रहनु नै उसका निम्ति असल हो। अब यहाँ प्रेरित पावलले पवित्र आत्माको नियन्त्रणमा आफ्नो तर्फबाट व्यक्तिगत विवेकी सल्लाह दिँदैछ। उनले भन्छन् वर्तमान समयको कष्टको कारणले चाहिँ विवाह नगर्नु असल छ भन्दैछ। भनेको पावलको समय चाहिँ क्रिस्चियनहरूको लागि निकै सतावटको समयको कुरा थियो भन्ने बुझ्छ। सङ्कष्टको अवस्थामा, सतावटको अवस्थामा चाहिँ वैवाहिक सम्बन्धमा प्रवेश नगर्नु नै लाभदायक छ भन्ने उनले सल्लाह दिँदैछन्। त्यो बेलाको सन्दर्भमा यो सिद्धान्त परिस्थितिमा लागू गर्न सकिने हो भन्ने देख्छु मैले। किनभने बाइबलको शिक्षाहरू चाहिँ खालि त्यो बेलाको लागि मात्र नभइकन त्यो सिद्धान्त यहाँ कुन अवस्थामा लाग्छ हामीले चाहिँ होसियारपूर्वक लागू गर्न सक्छौँ। तर यहाँ चाहिँ विवाह नगर्नु नै लाभदायक छ भनेर उनले सल्लाह दिँदैछन् यहाँ। अनि पवित्र आत्माको प्रेरणा अन्तर्गत यो सल्लाह पावलले दिएको हुनाले
हामीले फेरि के निष्कर्ष निकाल्न सक्छ भने यो चाहिँ परमेश्वरको इच्छा बमोजिम नै भएको कुरा हो, अविवाहित रहनु यस्तो अवस्थामा। तरै पनि हामीले चाहिँ के भन्न बिर्सनु हुँदैन भने यो पहिलो कोरिन्थी 7 अध्यायको हामी अलिकति सुरुतिरको ठाउँमा गयौँ भने 7 पदमा हेर्नुहोस् त मसँग। 7 पदमा हेऱ्यो भने चाहिँ पावल प्रेरितले चाहिँ आफ्नो जीवनको लागि परमेश्वरको जे निश्चित इच्छा र बोलावट हो त्यही नै पछ्याउनु पर्छ पनि भनिसकेका छ है। त्यसैले त्यो पनि बिर्सिनु भएन, सन्तुलनमा हेर्नु पर्यो। पहिलो कोरिन्थी 7को 7मा, तर म त सबै मानिसहरू म जस्तै होउन् भन्ने चाहन्छु, पावल जस्तै अविवाहित होउन् भन्ने चाहन्छु। तर पावलले भन्छन् हरेकसँग उसको आफ्नो परमेश्वरबाटको वरदान छ, कसैको यस किसिमको, कसैको अर्को किसिमको। त्यसैले कसैको चाहिँ विवाह नगर्नलाई वरदान परमेश्वरबाट मिलेको हुन्छ भने र बोलावट पनि त्यस्तै हुन्छ भने कसैलाई चाहिँ विवाह गर्नलाई त्यस्तो वरदान र बोलावट परमेश्वर हुन्छ नि। हरेक व्यक्तिले के गर्नुपर्छ? परमेश्वरकै वरदान र बोलावट अनुसार चाहिँ हिँड्नुपर्छ। सिद्धान्त त्यो छ। अनि यस विषयमा अझै एउटा कुरा, एउटा चेतावनी स्वरूप यो पनि लिनुपर्छ कि विवाह गर्न मनाइ नै गर्ने त्यस्ता झुटा शिक्षकहरू पनि हुन्छन् भनेर पवित्र आत्माले चाहिँ चेतावनी दिनुभएको छ। पहिलो तिमोथी 4 अध्यायमा पढौँ। पहिलो तिमोथी अनि 4 अध्यायको 1 देखि 3। त्यसलाई अहिलेसम्म हामीले विवाहको प्राथमिकता भन्ने विषयमा अलि छिरिसकेका छैनौँ। अहिले त हामीले कुन अवस्थामा अविवाहित रहनु परमेश्वरको इच्छा हुनसक्छ त्यसलाई हेऱ्यौँ। अनि 3टा समूहहरूको कुरा गऱ्यौँ त्यहाँ, जो चाहिँ अविवाहित रहनु नै परमेश्वरको इच्छा हुन्छ भन्ने कुरा। अनि त्यसै अन्तर्गत चाहिँ झुटा शिक्षकहरू त्यहाँ छन् र उहिले नै पवित्र आत्माले त्यहाँ आउने छन् यस्ता झुटा शिक्षकहरू जसले चाहिँ विवाह गर्नु नै हुँदैन भनेर उनीहरूले सिकाउँछन् भन्ने विषयमा चाहिँ हामीले चाहिँ चेतावनी चाहिँ हामी होसियार हुनुपर्छ। त्यस्तो खालको झुटो शिक्षा त्यो चाहिँ हामीले पहिलो तिमोथी 4को 1 देखि 3मा पढ्नेछौँ। पहिलो तिमोथी 4को 1बाट म सुरु गर्नेछु। अब आत्माले स्पष्ट गरी भन्नुहुन्छ, पछि आउने समयहरूमा कति मानिसहरू बहकाउने आत्माहरूतिर र दुष्टात्माहरूको शिक्षाहरूतिर ध्यान दिएर विश्वासबाट भड्केर जानेछन्, जसले कपट्याइको कारणले झुट बोल्छन्, जसको विवेक चाहिँ तातो फलामले डामिएको हुन्छ, जसले विवाह गर्न मनाही गर्छन् र खानेकुराहरूबाट अलग रहनु भनी आज्ञा गर्छन्, जसलाई विश्वास गर्नेहरू र सत्यलाई जान्नेहरूले धन्यवाद साथ ग्रहण गरून् भनी परमेश्वरले सृष्टि गर्नुभयो। अब यो चेतावनीमा चाहिँ के बताएको छ भने यसरी विवाह गर्न मनाही गर्नेहरू, विवाह गर्न हुँदैन भनेर सिकाउनेहरूलाई चाहिँ यसरी बयान गरेको छ। ती व्यक्तिहरू चाहिँ पहिलो सुरुमा चाहिँ यहाँ भनेको छ, उनीहरू चाहिँ विश्वासबाट भड्किएर गएका व्यक्ति हुन्। भनेपछि उनीहरूले चाहिँ क्रिस्चियन शिक्षा सुसमाचार उनीहरूले पाएका थिए, तर उनीहरू चाहिँ साँचो विश्वास खाँटी शिक्षाबाट भड्केर गएका छन् र यो झुटो शिक्षा सिकाउन थालेछन्। विश्वासबाट भड्केर जानेहरू हुन्। अनि दोस्रो कुरा, उनीहरूले चाहिँ बहकाउने आत्माहरूतिर र दुष्ट आत्माहरूको शिक्षाहरूतिर ध्यान दिने व्यक्तिहरू हुन्। दोस्रो कुरा त्यसो भनेको छ। तेस्रो कुरा चाहिँ उनीहरू चाहिँ कपट्याइको कारणले झुट बोल्नेहरू पनि हुन्। अनि चौथो कुरा यो पनि भनेको छ, विवाह मनाई गर्ने व्यक्तिहरू चाहिँ उनीहरूको विवेक तातो फलामले डामिएका हुन् पनि भनेको छ। त्यसले यस्ताहरूबाट होसियार हुनुपर्छ र अलग हुनुपर्छ। हामी पहिलो तिमोथी 6 अध्यायमा एकचोटि हेरौँ त।
पहिलो तिमोथी 6:3 उनीहरूबाट अलग हुनुपर्छ भन्ने कुरा चाहिँ कहाँ छ? 3 पदबाट पढ्नेछौँ। पहिलो तिमोथी 6:3 यदि कसैले अर्कै शिक्षा दिन्छ भनेपछि पावल प्रेरितले यहाँ पत्रमा सिकाएको प्रेरितहरूको शिक्षाभन्दा अर्कै शिक्षा दिन्छ भने र खाँटी वचनहरू अर्थात् हाम्रा प्रभु येशू ख्रिस्टका वचनहरू र भक्ति अनुसारको शिक्षा स्वीकार गर्दैन भने केही पनि नजानिकन त्यो घमण्डी भएको छ। तर त्यसलाई प्रश्नहरू गर्ने र शब्दहरूको विषयमा तर्क वितर्क गर्ने रोग लागेको छ, जसबाट डाहा, झगडा, दुर्वचनहरू, खराब शङ्काहरू र व्यर्थका रगडा झगडाहरू ती मानिसहरूमा उत्पन्न हुन्छन्, जसका मनहरू भ्रष्ट भएका छन्, जो सत्यदेखि रहित भएका छन् र भक्ति चाहिँ लाभ हुने बाटो हो भनी सम्झन्छन्। यस्ताहरूबाट तिमी अलग बस। झुटा शिक्षकहरूबाट हामी अलग बस्नुपर्छ भन्ने शिक्षा देखियो। अनि उनीहरूले एउटा सिकाउने झुटो शिक्षा चाहिँ विवाह गर्न हुँदैन भनेर सिकाउने। त्यसैले हामीले चाहिँ कुन अवस्थामा अविवाहित हुनु परमेश्वरको इच्छा हुनसक्छ भन्ने कुरा पनि हेर। तर अविवाहित रहनुमा परमेश्वरको उद्देश्य के हो त भन्ने प्रश्न र जवाफमा चाहिँ हामी पहिलो कोरिन्थी 7 फर्केर जाउँ। अब फेरि अविवाहित रहनुमा परमेश्वरको उद्देश्य के होला त? पहिलो कोरिन्थी 7 अध्यायको 32 देखि 35 चाहिँ यहाँ व्यक्त गरिएको छ। प्रभुबाट अविवाहित रहन जसले दान पाएका छन् अथवा उनीहरूलाई त्यस्तो बलावट छ भने त्यसमा चाहिँ परमेश्वरको उद्देश्य चाहिँ कस्तो रहेछ त भन्ने कुरा म पढ्नेछु। पहिलो कोरिन्थी 7 32 देखि 35 तर तिमीहरूलाई फिक्री नहोस् भन्ने म चाहन्छु। पावल प्रेरितले लेख्दैछन् कोरिन्थमा भएका विश्वासीहरूलाई, जसले विवाह गरेको छैन उसले म प्रभुलाई कसरी खुसी पारूँ भन्दै प्रभुकै कुराहरूको विषयमा फिक्री गर्दछ। तर जसले विवाह गरेको छ उसले म मेरी पत्नीलाई कसरी खुसी पारूँ भन्दै संसारका कुराहरूको विषयमा फिक्री गर्दछ। 34 पद एउटी पत्नी र एउटी कन्यामा पनि भिन्नता पाइन्छ। विवाह नगरेकी स्त्रीले दुवै शरीर र आत्मामा पवित्र हुनका निम्ति प्रभुकै कुराहरूको विषयमा फिक्री गर्छे। तर विवाह गरेकी स्त्रीले चाहिँ म मेरा पतिलाई कसरी खुसी पारूँ भन्दै संसारका कुराहरूको विषयमा फिक्री गर्छे। 35 पद अनि तिमीहरूकै फाइदाका निम्ति म यो भन्दछु, तिमीहरूलाई फन्दामा पार्नका निम्ति होइन, तर जुन कुरा ठिक छ त्यसका लागि र तिमीहरूले एक चित्त भएर प्रभुको सेवा गर्न सक भनेर। त्यसैले अविवाहित रहन दान र बलावट पाएको खण्डमा त्यसको उद्देश्य के छ त परमेश्वरको भन्ने विषयमा चाहिँ बाइबल दिएको जवाफ यो छ। जो विवाहित हुनलाई प्रभुले बोलाउनु भएको छ र त्यस्तो दान दिनुभएको छ उनीहरूको चाहिँ त्यस्ता जिम्मेवारीहरू हुन्छन् जुन चाहिँ एउटा विवाह नगरेको व्यक्तिको चाहिँ हुँदैन। विवाहितहरूले चाहिँ आफ्नो वैवाहिक सम्बन्धको त्यो जुन एकता छ त्यो एकतामा रहेर चाहिँ अब मेरी पत्नीलाई चाहिँ म कसरी खुसी पारूँ भन्दै चाहिँ यो जीवनका यो संसारका कुराहरूको विषयमा उसले फिक्री राख्नुपर्ने हुन्छ। अनि यो फिक्री भन्ने शब्द चाहिँ त्यो चाहिँ फिलिपी के अरे पहिलो कोरिन्थी 5 को 7 दुईटा ग्रीक शब्द छ फिक्री। आफ्ना सारा फिक्रीहरू उहाँमाथि राखिदियो, त्यो चाहिँ एउटा शब्द हो। अनि त्यो शब्द त्यो सुरुको शब्द चाहिँ हाम्रो फिक्री, हाम्रो विचार हाम्रो सोचाइहरू चाहिँ एकदम तितर बितर भएको छ, हामीले ठिक सोच्न सकिरहेछौँ, फिक्री लागिरहेछ, हामीलाई चिन्ता लागिरहेछ, पिर लागिरहेछ, त्यो खालको शब्द हो है। आफ्ना सारा त्यस्ता फिक्रीहरू चाहिँ उहाँमाथि राखिदियो। अनि त्यसपछि भनेछ किनकि त्यसपछि के भनेछ उहाँले तिमीहरूको के गर्नुहुन्छ फिक्री गर्नुहुन्छ। त्यो चाहिँ अर्कै शब्द हो, त्यो चाहिँ अब प्रभुलाई पनि एकदम पिर लागिरहेछ भन्ने होइन, अर्कै ग्रीक शब्द हो त्यो।
माफ गर्नुहोस्। त्यसको माने चाहिँ पहिलो पत्रुस 5:7 दोस्रो फिक्री भन्ने शब्दको माने चाहिँ किनकि उहाँलाई तिमीहरूको फिक्री किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ भनेको मतलब चाहिँ उहाँको वास्ताको घेरामा तिमीहरू छ। यो वास्ता भनेर चाहिँ अझ राम्ररी बुझ्न सक्नुहुन्छ होला तपाईँ। अनि त्यही शब्द हो यहाँ चाहिँ के अरे यहाँ चाहिँ जुन चाहिँ मेरी पत्नीलाई कसरी खुसी पारौँ भन्दै संसारको कुराहरूको विषयमा फिक्री राख्नु भनेको चाहिँ वास्ता राख्नु। यो ठिक खालकै वास्ता हो, ठिक खालकै फिक्री हो। त्यस्तै गरी पत्नीले पनि जो उसले चाहिँ आफ्नो पतिलाई कसरी खुसी पारौँ भन्दै उसले वास्ता त राख्नुपर्छ यो जीवन यो संसारको विषयका कुराहरूमा। मेरो श्रीमानलाई के मनपर्छ, मेरो श्रीमतीलाई के मनपर्छ, कसरी खुसी पारौँ, यो चाहिँ न्यायोचित खालको वास्ता फिक्री हो। अनि त्यो गर्नुपर्छ। अब अविवाहितलाई चाहिँ उसले आफ्नो समय आफ्नो बल चाहिँ त्यसरी लगाउनु पर्ने हुँदैन, त्यसरी लगाउनु पर्ने बलावट छैन उसलाई। बरु ऊ चाहिँ के गर्न सक्छ, यहाँ भने जस्तै बरु प्रभुकै के अरे म प्रभुलाई कसरी खुसी पारौँ भन्दै प्रभुकै कुराहरूको विषयमा फिक्री फेरि वास्ता गर्न सक्छ। आफ्नो पुरै समय आफ्नो पुरै बल त्यसरी लगाउन सक्छ। अनि विवाहित भएको परिवारको तुलनामा चाहिँ जसरी त्यहाँ चाहिँ पतिले पत्नीको र पत्नीले चाहिँ पतिको सम्बन्धमा जति ध्यान दिनु पर्थ्यो त्यो समय त्यो ध्यान त्यो बल चाहिँ बरु पुरै प्रभुको काम र प्रभुको सेवकाईमा उसले ध्यान केन्द्रित हुन सक्छ। अनि त्यसैले पावलले चाहिँ यहाँ 35 पदमा भनेको चाहिँ माने यो जस्तो छ, तिमीहरूलाई फन्दामा पार्नका निम्ति होइन भन्नको मतलब चाहिँ यो फन्दा भन्ने शब्द चाहिँ जसरी एउटा पशुलाई एउटा अङ्कुशे के अरे लगाइन्छ घोडालाई जुन नाकमा, त्यस्तै खालको शब्द हो। अनि खास विवाहित हुँदाखेरि चाहिँ एक हिसाबले एउटै जुवामा नारिन्छ। अनि एक किसिमले चाहिँ त्यहाँ राजी खुसी हामी चाहिँ आफ्नो कतिपय स्वतन्त्रताहरू हामीले चाहिँ समर्पण गर्छौँ है। अनि पावल भन्छ यदि जस्तो कि पावलकै सेवकाई जस्तो भएको एउटा व्यक्ति लाई चाहिँ ऊ एकचित्त भएर प्रभुको सेवा गर्न सक्नको लागि चाहिँ ऊ चाहिँ त्यस्तो खालको पासो नहोस् भन्ने उद्देश्यले चाहिँ यहाँ लेख्दैछ। अनि यो चाहिँ जुन कुरा ठिक छ तिमीहरूको फाइदाको निम्ति त्यसका लागि र तिमीहरूले एकचित्त भएर प्रभुको सेवा गर्न सक माने चाहिँ त्यो देखिन्छ यहाँ। त्यसैले जुन कुरा आत्मिक रूपमा लाभदायक छ त्यसको लागि अविवाहित रहनु असल छ भन्ने छ। प्रभुको यो दान र बोलावट भएको खण्डमा उचित छ र लक्ष्य त्यसको लागि रहेको छ भन्ने कुरा हो। अनि पूर्ण रूपमा चाहिँ प्रभुप्रति त्यसरी समर्पित भएर चाहिँ आफ्नो पुरै समय दिन सक्नलाई। अब किनभने अविवाहित रहनु चाहिँ अब कुनै अरू कुरामा उसले चाहिँ ध्यान दिइरहनु पर्दैन अनि पुरै चाहिँ प्रभुमा उसले आफ्नो ध्यान दिनको लागि हो। जसरी एउटा दास अथवा दासी यसो सम्झौँ, प्राचीन फेरि मध्यपूर्वको कुनै दरबारमा अनि ऊ चाहिँ पूरी रूपमा आफ्नो मालिक को सेवामा चाहिँ ऊ समर्पित हुनुपर्ने हुन्छ अथवा आफ्नो मालिक नि को पुरै कुरामा ध्यान हुन्छ। उसको आफ्नो परिवार छैन, ऊ अविवाहित छ, ऊ चाहिँ पुरै त्यस्तै भए जस्तै खालको चाहिँ यहाँ उदाहरण दिँदैछ। त्यसैले हामीले हेऱ्यौँ कुन अवस्थामा अविवाहित रहनु परमेश्वरको इच्छा हुनसक्छ र अर्को हेऱ्यौँ अविवाहितहरूको लागि चाहिँ उनीहरू अविवाहित हुनुको रहन परमेश्वरको इच्छा छ भने त्यसको उद्देश्य के हो भन्ने पनि हेऱ्यौँ। अब 36 पदमा चाहिँ के भन्छ भने, तिमीहरू अविवाहित भएकाले तिमीहरूको पतिलाई खुसी पार्न, तिमीहरूको पतिलाई खुसी पार्न, तिमीहरूको पतिलाई खुसी पार्न,
तर अब अर्को बुँदा पनि हेर्नेछौँ, त्यो चाहिँ के भने विवाहको चाहना चाहिँ प्रभुको इच्छा हो भनेर पनि छ बाइबलमा। त्यो चाहिँ के भने अधिकांश पुरुष र स्त्रीहरूले चाहिँ विवाह गर्नु नै प्रभुको इच्छा हो भन्ने देख्छौँ बाइबलमा। यद्यपि कोहीलाई चाहिँ विवाह नगर्ने दान र बोलावट दिनुहुन्छ, तर अधिकांशलाई चाहिँ विवाह गर्नु नै प्रभुको इच्छा हो। अब यसको लागि चाहिँ हामी उत्पत्ति 2 अध्यायमा जाउँ। उत्पत्ति 2 अध्याय अनि 18 पद। अनि यहाँ म पढ्छु उत्पत्ति 2 को 18 मा। अनि परमप्रभु परमेश्वरले भन्नुभयो, आदम एक्लो रहनु असल होइन, तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउने छु। यहाँ चाहिँ प्रथम पुरुष आदमलाई भर्खरै सृष्टि गर्नुभएको थियो। अब सोच्नुहोस्, उसलाई परमेश्वरले सृष्टि गर्नु हुँदाखेरि ऊ सिद्ध रूपमा सृष्टि गरिएको थियो कि असिद्ध रूपमा सृष्टि गरिएको थियो? अवश्य नै त्यसको जवाब हो, सिद्ध रूपमा नै सृष्टि गरिएको थियो। ऊ पाप रहित मानिस थियो अनि सिद्ध सृष्टिकर्ताले उसलाई सृष्टि गर्नुभयो। तरै पनि यो उत्पत्ति 2 को 18 बाट के सिक्छौँ भने उसलाई पत्नी चाहिन्छ भनेर प्रभुले निर्धारण गर्नुभएको थियो। प्रभुकै यो चाहिँ अठोट थियो। यो आदमको अठोट थिएन, यो चाहिँ परमेश्वरकै अठोट थियो। अनि आज पनि यही कुरा सत्य रहन्छ। संसारको अधिकांश पुरुषहरूको लागि चाहिँ पत्नी चाहिन्छ, अर्थात् उसको लागि एउटा मेल खाने एउटा सहयोगी चाहिन्छ। यो चाहिँ परमेश्वरको योजना हो। अझ अर्को कुरा, यो पदमा चाहिँ के पनि देखाएको छ भने एकचोटि त्यो पहिलो यो पदले देखाए जस्तै पहिलो कोरिन्थी 11 मा पनि हामी देख्न सक्छौँ। पहिलो कोरिन्थी 11 यो एउटा पदमा हेऱ्यौँ र अझ बाइबलको अर्को ठाउँमा यस्तै सत्यता कहाँ छ भनेर हामीले हेर्दाखेरि अझ प्रकाश मिल्छ, अझ स्पष्ट हुन्छ। त्यो चाहिँ पहिलो कोरिन्थी 11 को 9 पद त्यहाँ पढ्नुहोस्। अनि पहिलो कोरिन्थी 11 को 9 मा यहाँ लेखेको छ, अनि पुरुष स्त्रीका निम्ति सृष्टि गरिएको होइन, तर स्त्री पुरुषका निम्ति सृष्टि गरिएको हो भनेको छ। पहिलो स्त्री हव्वा विशिष्ट रूपमा आदमकै पत्नी हुनलाई बनाएकी थिए भन्ने कुरा यहाँ देख्दैछौँ। अर्थात् आदमको लागि चाहिँ एउटा मेल खाने सहयोगी हुनलाई हव्वा बनाएकी थिए। त्यसभए आज पनि त्यस्तै हो। भनेपछि संसारको अधिकांश स्त्रीहरू, अधिकांश है, कोहीकोलाई अविवाहित रहनु परमेश्वरको दान र बोलावट हुनु बेग्लै कुरा छ, हामीले हेरिसकिन्थ्यो। तर संसारको अधिकांश स्त्रीहरू चाहिँ परमेश्वरको योजनामा परमेश्वरले उसको लागि, त्यो स्त्रीको लागि चुन्नु भएको एउटा पति को लागि ऊ चाहिँ पत्नी अर्थात् मेल खाने सहयोगी हुनलाई र वैवाहिक सम्बन्धमा प्रवेश गर्नको लागि नै उहाँको बोलावट अथवा योजना हुन्छ भन्ने बुझ्दछौँ। अब यहाँसम्म हामीले हेऱ्यौँ है। अनि अब हाम्रो चाहिँ मूल विषयमा जाँदैछौँ। त्यो के भने हामी मध्ये अधिकांश धेरै जसो व्यक्तिहरूको लागि चाहिँ प्रभुको इच्छा अब विवाह गर्नु रहेछ हैन। अनि विवाह गर्नु रहेको हुनाले अब प्रश्न उठ्छ, हाम्रो वैवाहिक जीवनहरूमा यदि विवाह भइसकेको छ भने अथवा विवाह हुन पछि विवाह हुन्छ भने हाम्रो वैवाहिक जीवनमा चाहिँ यो वैवाहिक सम्बन्धलाई हामीले कस्तो ठाउँ दिनुपर्ने हो त? हामीले त्यसलाई बाइबलबाट जवाफ चाहन्छौँ। अनि हामीले अब के हेर्न लागिरहेको छ भने वचनको सत्यता र शिक्षा अनुसार चाहिँ विवाहको सम्बन्धलाई चाहिँ यसरी हेरिएको छ कि अन्य सबै अरू मानवीय सम्बन्धहरूको तुलनामा यो विवाहको सम्बन्धलाई चाहिँ सबैभन्दा प्राथमिकता दिनुपर्ने अथवा सबैभन्दा प्रथम स्थान
दिनुपर्ने सम्बन्धको रूपमा चाहिँ प्रस्तुत गरेको छ। केवल एउटै मात्र अर्को सम्बन्ध व्यक्तिगत सम्बन्ध छ जो चाहिँ विवाहको सम्बन्धमा भन्दा पनि प्राथमिकताको स्थान दिनुपर्ने हो, अनि त्यो चाहिँ प्रभुसितको हाम्रो व्यक्तिगत सम्बन्ध हो र उहाँसितको सङ्गति र हिँडाइ हो। नत्र भने चाहिँ वैवाहिक सम्बन्धलाई चाहिँ माफ गर्ने अरू कुनै पनि मानवीय सम्बन्ध चाहिँ बाइबलमा छैन भन्ने कुरा अब हेर्न लागिरहेको छ। अरू सबै मानवीय सम्बन्धहरूले चाहिँ हाम्रो वैवाहिक सम्बन्धभन्दा तल्लो स्थान नै लिनुपर्छ। अनि त्यसैले यस अन्तर्गत चाहिँ हामी विभिन्न बुँदाहरू हेर्नेछौँ। अनि पहिलो चाहिँ हामी के हेर्नेछौँ भने तिनवटा सिद्धान्तको रूपमा हेर्नेछौँ, बाइबली सिद्धान्त। अनि पहिलो सिद्धान्त यो छ कि आफ्ना बाबु आमालाई अथवा बुवा आमालाई छोड्ने सिद्धान्त पहिलो स्थानमा हेर्नेछौँ। अनि दोस्रो चाहिँ आफ्नी पत्नीसित टाँसिरहने सिद्धान्त दोस्रोमा हेर्नेछौँ। अनि तेस्रो चाहिँ एउटै शरीरको एकताको पछि लागिरहनु पर्ने सिद्धान्त। यी ती सिद्धान्तहरू यसपालिको लागि अनि प्रभुको इच्छामा चाहिँ अरू सिद्धान्तहरू पनि अर्को पालि हेर्नेछौँ। अनि यीबाट चाहिँ हामीले के हेर्दैछौँ भने वैवाहिक सम्बन्धको प्राथमिकता कतिसम्म रहेछ भन्ने कुरा चाहिँ हेर्न लागेको छ। त्यसैले सर्वप्रथम चाहिँ आफ्ना बाबुआमालाई छोड्ने सिद्धान्त, यो चाहिँ उत्पत्ति 2:24बाट त्यहाँ फर्केर जाउँ। उत्पत्ति 2:24। हामीले घरिघरि उही पदहरूमा कतिपटक गइरहेका छौँ अनि वास्तवमा हामीले मनन गरिरहेका छौँ अनि परमेश्वरको सत्यताहरूलाई चाहिँ यहाँबाट चाहिँ देख्दैछौँ र व्यवहारिक रूपमा हाम्रो जीवनमा परमेश्वरको इच्छा जान्दैछौँ। अनि यो ज्यादै ईश्वरीय तरिका हो परमेश्वरको वचनलाई प्रयोग गर्नु। अनि यहाँ उत्पत्ति 2:24 पहिला पढ्नेछौँ। यसै कारण मानिसले आफ्ना बाबुलाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछ। अब यो पदमा चाहिँ परमेश्वरले एउटा असल वैवाहिक सम्बन्धको निम्ति 3वटा आधारभूत सिद्धान्तहरू दिनुभएको छ भनेर पहिले हेरेका थियौँ हामीले। अनि पहिलो सिद्धान्त चाहिँ यो हो कि पुरुषले आफ्नी पत्नीसित ठिक किसिमको वैवाहिक सम्बन्धमा प्रवेश गर्नलाई उसले चाहिँ के गर्नै पर्छ भने उसले आफ्नो बाबु र आमालाई छोड्नुपर्छ भन्ने पहिलो सिद्धान्त, आफ्ना बाबुआमालाई छोड्ने सिद्धान्त। अब विवाह गर्नु अगाडि त एउटा जवान पुरुषको विचार गर्नुहोस्, ऊ चाहिँ त्यो बेलामा चाहिँ उसको आफ्नै घर भन्नाले अब एउटा भौतिक घर भने होइन, एउटा परिवार, विवाहलाई चाहिँ हामीले घर भनिरहेछौँ। विवाह गर्नु अगाडि चाहिँ उसको जीवनमा मानवीय सम्बन्धको हिसाबले सबभन्दा पहिलो स्थानमा चाहिँ को रहेको हुन्छ भने उसको बुवा र आमा। 10 आज्ञामा चाहिँ 5औं आज्ञा नै छ बुवा आमाको आज्ञा पालन गर्नु, बुवा आमालाई आदर गर्नु। त्यसैले एउटा विवाह नभएको एउटा जवान पुरुषले के गर्नुपर्छ, उसले बुवाको शिक्षालाई सुन्नुपर्छ, उसले आफ्नो आमाको व्यवस्थालाई उसले त्याग्नु हुँदैन। तर पछि गएर यो जवान पुरुषले चाहिँ विवाह गर्छ अनि त्यसपछि चाहिँ उसलाई यो आज्ञा गर्नुहुन्छ परमेश्वरले कि आफ्नो बुवा आमासितको त्यो प्रथम स्थानमा रहेको सम्बन्धलाई अब छोड्नुपर्छ र ऊ चाहिँ अब आफ्नी स्वास्नीसित अथवा आफ्नी पत्नीसित ठिकसँग टाँसिनको लागि चाहिँ त्यो गर्नुपर्छ भनेर चाहिँ उत्पत्ति 2:24ले त्यही सिकाइरहेको छ। अब यो भनेको चाहिँ के होइन भने चाहिँ उसले आफ्नो बुवा आमासित चाहिँ अब पुरै सम्पर्क नै अब स्थगित गर्नुपर्छ, टुटाउनुपर्छ भनेको चाहिँ होइन। अनि यो भनेको यो पनि होइन कि अब बुवा आमालाई उसले आदर देखाउनु पनि अब छोड्नुपर्छ भनेको पनि अवश्य होइन।
तर यसको माने यो हो कि उसले आफ्नो पत्नीसितको सम्बन्धले अब चाहिँ अब उसको बुवाआमासितको सम्बन्धभन्दा पनि प्रथम स्थान चाहिँ ओगट्नुपर्छ भन्ने चाहिँ हो, प्राथमिकताको कुरा गर्दैछौँ। अनि त्यसैले त्यो जवान पुरुष विवाह भएको छ अनि उसकी पत्नीले पहिलो स्थान लिनुपर्छ। अब उसको व्यक्तिगत सम्बन्ध कुरामा उससितको सम्बन्ध त्यसले पहिलो स्थान लिनुपर्छ। अब प्रश्नै छैन यसमा है। बाइबलको शिक्षा चाहिँ, प्रभुबाटको सिद्धान्त र शिक्षा चाहिँ यही नै हो। अनि अब चाहिँ बुवाआमा र छोराछोरीको सम्बन्धको तुलनामा चाहिँ विवाहको सम्बन्धले चाहिँ अब प्राथमिक स्थान अथवा प्रथम स्थान लिनुपर्छ भन्ने हो। अनि आफ्नै छोराछोरी, अब छोराछोरी जन्मेका छन्, तर आफ्नै छोराछोरीसितको सम्बन्धमा को तुलनामा पनि उसको पत्नीसितको सम्बन्ध नै पहिलो स्थान लिइरहनुपर्छ भन्ने कुरा पनि यसबाट हामीले बुझ्छौँ। अनि आफ्नो परिवार हुन्छ, श्रीमतीको आफ्नो माइतीपट्टिको परिवार अनि श्रीमानको आफ्नो, त्यो सम्बन्धभन्दा पनि अब आफ्नो वैवाहिक सम्बन्धलाई नै पहिलो स्थान दिनुपर्छ भन्ने चाहिँ शिक्षा हो। आफ्नो साथीहरूसितको पनि सम्बन्ध हुन्छ, त्योभन्दा पनि अब आफ्नो पत्नीसितको सम्बन्ध, आफ्नो कामसितको पनि सम्बन्ध हुन्छ, त्योभन्दा पनि अब आफ्नो वैवाहिक सम्बन्धले प्रथम स्थान लिन्छ। विभिन्न रुचि हुन्छ मान्छेको हैन, तर त्यो आफ्नो रुचिहरूसितको सम्बन्धभन्दा पनि अब आफ्नो पति पत्नीसितको सम्बन्धलाई नै पहिलो स्थान दिनुपर्छ। साथै आफ्नो सेवकाई हुन्छ, प्रभुको काम, त्यो भन्दा पनि प्राथमिकताको स्थान चाहिँ विवाहको सम्बन्धले लिनुपर्छ भन्ने कुरा चाहिँ हामीले यहाँ सिक्छौँ। त्यसरी यहाँ चाहिँ हामीले निष्कर्ष निकाल्छौँ यसबाट। अब त्यसैले पहिलो चाहिँ आफ्ना बाबुआमालाई छोड्ने सिद्धान्तलाई हेऱ्यौँ। अब चाहिँ आफ्नी पत्नीसित टाँसिरहने सिद्धान्तलाई पनि हेर्नेछौँ। यो चाहिँ फेरि त्यही उत्पत्ति 2:24 दोस्रो सिद्धान्त हो, जहाँ चाहिँ आफ्नी पत्नीसित टाँसिने छ भनेको छ। यो चाहिँ असल वैवाहिक सम्बन्धको सवालमा चाहिँ दोस्रो आधारभूत सिद्धान्त हो कि एक पुरुष आफ्नो वैवाहिक सम्बन्धमा आफ्नो पत्नीसित टाँसिरहनुपर्छ। अब यो टाँसिनु भनेर चाहिँ हाम्रो नेपालीमा जुन यहाँ हिब्रू शब्द जुन छ त्यसको राम्रो अनुवाद हो, वास्तवमा राम्रो अनुवाद हो। यही शब्द चाहिँ भजनसँग 119 को 25 प्रयोग भएछ। मेरो प्राण धुलोमा टाँसिन्छ, त्यही शब्द हो। टाँसिनु भनेर नै ग्लु हुनु, जसरी गम ग्लुले टाँस्छ, त्यसैले यसको माने चाहिँ के हो भने आफ्नी पत्नीसित त्यो विवाहित पुरुष चाहिँ घनिष्ठ सम्बन्ध हुनुपर्छ भनेर सिकाइरहनु भएको छ। र यस्तो घनिष्ठ कि ऊ अलग नहुने तरिकाले चाहिँ पत्नीसित एक हुनु भन्ने कुरा चाहिँ जनाइरहेको छ। साथै यो टाँसिनुको अवधारणा चाहिँ यस्तो छ कि कसैको खुरन्दार पिछा गर्नु, ताकि जसको पछि लागिएको छ उसलाई चाहिँ सकेसम्म आफ्नो नजिकमा राख्नु भन्ने अवधारणा पनि छ। भनेपछि एउटा पतिले चाहिँ सक्रिय रूपमा आफ्नो पत्नीको पछि लाग्नुपर्छ, सक्रिय रूपमा, जोसिलो रूपमा यो गर्नुपर्छ, यस उद्देश्यले कि उसले चाहिँ यो एउटै शरीर भन्ने सम्बन्धको विकास गर्नलाई, कायम राख्नको लागि चाहिँ उसले चाहिँ त्यसो गर्न सकोस् भन्ने हेतुले चाहिँ आफ्नो पत्नीको पछि लाग्नुपर्छ, आफ्नी पत्नीसँग टाँसिनुपर्छको मतलब यो हो। अनि परमेश्वरको सिद्धान्त शिक्षा यही नै छ भनेर यो पदमा देख्छौँ। अनि यस्तो खालको घनिष्ठ र एउटै शरीरमा टाँसिने खालको सम्बन्ध चाहिँ बाइबलमा बयान गरेको अरू कुनै पनि सम्बन्ध छैन, केवल एउटा छ,
त्यो चाहिँ के भने हाम्रो प्रभुसितको, हाम्रो मुक्तिदातासितको सम्बन्ध र हिँडाइ र एउटै शरीरको सम्बन्धमा चाहिँ प्रयोग चाहिँ भएको छ यो शब्द। तर अरू कुनै पनि मानवीय सम्बन्धको सवालमा चाहिँ यसरी टाँसिनुपर्छ भनेर भनेको छैन। त्यसले यहाँबाट देख्छौँ कि प्रभुले चाहिँ कति उच्च स्थानमा, कति प्राथमिकताको स्थानमा चाहिँ वैवाहिक सम्बन्धलाई राख्नुपर्छ भनेर चाहिँ सिकाइरहनु भएको छ। त्यसले एकछिन केही पद हेरौँ जहाँ चाहिँ प्रभुसितको सम्बन्धमा चाहिँ यस्तै हुनुपर्छ, टाँसिनुपर्छ भन्ने। हामी पुरानो नियममा पहिला हेर्नेछौँ, व्यवस्थाको पुस्तकको 13 अध्यायमा, व्यवस्था 13 अध्यायको 4 पदमा। अनि व्यवस्था 13 अध्यायको 4 पदमा म पढ्नेछु। अब यहाँ मोशाले इजरायल परमेश्वरको जातिसँग चाहिँ कुरा गर्दै हुनुहुन्छ। तिमीहरू परमप्रभु आफ्ना परमेश्वरको पछि पछि हिँड्नु, पिच्छा गर्नु, उहाँकै डर मान्नु, उहाँका आज्ञाहरू पालन गर्नु र उहाँको स्वर सुन्नु। तिमीहरूले उहाँकै सेवा गर्नु र उहाँसँग टाँसिरहनु। यो शब्द यहाँ देख्छौँ, टाँसिरहनु, पिच्छा गर्नु। केवल परमेश्वरसितको सम्बन्धमा चाहिँ यो शब्द प्रयोग गरेको छ र त्यसपछि पतिले चाहिँ आफ्नो पत्नीसितको सम्बन्धमा चाहिँ यस्तै गर्नुपर्छ भनेर प्रयोग भएछ। अर्को चाहिँ यहोशूको पुस्तक 22 अध्यायमा पनि हेरौँ। यहोशू 22 अध्यायको 5 पदमा। अब यहाँ चाहिँ इजरायल आफ्नो भूमिमा प्रवेश गरिसक्यो। अब मोशाले चाहिँ भूमिमा प्रवेश गर्नुभन्दा अगाडि त्यो भनेको थियो भने अब यहोशूले चाहिँ भूमिमा प्रवेश गरिसकेपछि चाहिँ इजरायलसित उस्तै कुरा गर्छन्। यहोशू 22 को 5 पदमा, तर परम प्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्नु, उहाँका सबै मार्गहरूमा हिँड्नु, उहाँका आज्ञाहरू पालन गर्नु, उहाँमा टाँसिरहनु अनि आफ्नो सारा हृदय र आफ्नो सारा प्राणले उहाँको सेवा गर्नु भनी परमप्रभुका दास मोशाले तिमीहरूलाई सुम्पेको आज्ञा र व्यवस्था पालन गर्न यत्नपूर्वक ध्यान देऊ। यसरी चाहिँ हाम्रो प्रभुसित चाहिँ हाम्रो घनिष्ठता र उहाँलाई खुरन्दार हाम्रो हृदयले पछ्याउनुपर्छ, उहाँसित टाँसिरहने एउटा सम्बन्ध हुनुपर्छ भनेर चाहिँ पुरानो नियममा सिकाएको थियो भने अब हामी नयाँ नियममा पनि यो पाउँछौँ। प्रेरित 11 को 23 मा हेर्नेछौँ। प्रेरितको पुस्तक 11 अध्याय अनि 23 पद। अब यहाँ सिरियाको एन्टियोकमा चाहिँ सुसमाचार पुगेको थियो। यरुशलेमबाट छरिएका विभिन्न विश्वासीहरूले सुसमाचार पुर्याए अनि बर्नबासलाई त्यहाँ पठाइन्छ। ओहो, त्यहाँ अन्य जातिहरूले सुसमाचार ग्रहण गरेको छ भन्ने खबर चाहिँ यरुशलेममा पुगेपछि बर्नबासलाई त्यहाँ गएर कुरा बुझ्नलाई पठाइन्छ। उसले के गर्छ, उसले एकदम खुसी हुन्छ प्रभुको काम देखेर। अनि यहाँ पढौँ, प्रेरित 11 को 22 पदबाट हेरौँ। तब यी कुराहरूको खबर यरुशलेममा भएको मण्डलीका कानसम्म पुग्यो अनि उनीहरूले बर्नबासलाई एन्टियोकसम्म जानु भनी पठाए। 23 पद, तिनी आएर र परमेश्वरको अनुग्रह देखेर आनन्दित भए अनि तिनले ती सबैलाई हृदयमा सङ्कल्प गरेर प्रभुसँग टाँसिरहो भन्ने अर्ती दिए। त्यसैले नयाँ नियमको विश्वासीहरूलाई प्रभुसित टाँसिरहो भनिएको छ। त्यस्तै रोमी 12 अध्यायमा पल्टाउँ। रोमी 12 अध्यायको 9 पदमा, अनि रोमी 12 को 9 पदमा हामी यहाँ पढ्छौँ, प्रेम निष्कपट होस्, खराब कुरालाई घृणा गर, जुन कुरा असल छ त्यसमा टाँसी बस।
त्यसैले परमेश्वरको वचनभरि केवल दुईटा मात्र त्यस्तो व्यक्तिगत सम्बन्धहरूको विषयमा चाहिँ तिमीहरू टाँसिरहनुपर्छ भनेको छ। हाम्रो प्रभुसितको सम्बन्धमा एक, र त्यसपछि हाम्रो विवाहको सम्बन्धमा पति चाहिँ आफ्नी पत्नीसित टाँसिरहनुपर्छ। फेरि यसरी हामीले स्पष्ट देख्छौँ कि प्रभुले चाहिँ विवाहको सम्बन्धलाई साह्रै उच्च स्थानमा उठाउनु भएको छ, उहाँसितकै सम्बन्धको ठिक मुनतिर राख्नुभएको छ। त्यो भए आफ्नी पत्नीसँग टाँसिरहने सिद्धान्तबाट हामी देख्छौँ विवाह अथवा वैवाहिक सम्बन्धको प्राथमिकता। अब चाहिँ हामी तेस्रो सिद्धान्त हेरेर अन्त गर्नेछौँ। त्यो के भने एउटै शरीरको एकताको पछि लागिरहने सिद्धान्त पनि सिकाएको छ बाइबलमा। फेरि उत्पत्ति 2:24 यहाँ तेस्रो सिद्धान्त छ। एउटा असल वैवाहिक सम्बन्धको सवालमा चाहिँ तेस्रो आधारभूत सिद्धान्त के हो भने तिनीहरू एउटै शरीर हुनेछन् भन्ने सिद्धान्त। अनि हामीले पहिला पनि भनेको थियौँ कसरी यसमा चाहिँ दुवै पति र पत्नी पनि उनीहरूको वैवाहिक सम्बन्धमा चाहिँ एउटै शरीरको एकताको विकास गर्न र कायम गर्न उनीहरू सँगै मिलेर काम गर्नुपर्छ। तिनीहरू भनेको छ, खालि यहाँ पुरुषले यता छोड्ने उता टाँसिने मात्र होइन कि तिनीहरू अब दुवै नै एउटै शरीर हुनेछन्। तिनी दुवैजनासँग मिलेर यो काम गर्नुपर्छ। अब यस्तै किसिमले एउटै शरीरको एकतामा हामी बढ्नुपर्छ। अनि यस्तो व्यक्तिगत सम्बन्धमा हामी छौँ र यसमा बढ्नुपर्छ भनेर चाहिँ बाइबलमा चाहिँ कहाँ पनि सिकाएको छ नि प्रभु येशू ख्रीष्टसितको सम्बन्धमा पनि हामी यस्तै हुनुपर्छ भनेको छ। त्यो चाहिँ एफएससी 5:30 हामी देख्छौँ। त्यसैले नयाँ नियम एफएससी 5:30 हेरौँ। एउटै शरीरको सम्बन्धको कुरा चाहिँ प्रभुसितका मण्डलीको सम्बन्धमा पनि त्यस्तै भाषा प्रयोग भएको छ। एफएससी 5:30 यहाँ लेखेको छ, किनकि हामी उहाँकै शरीरका, उहाँकै मासुका र उहाँकै हड्डीहरूका अङ्ग हौँ भनेको छ। अनि अब यहाँ एफएससी 4:15 हेरेपछि हाम्रो जिम्मेवारी बताएको छ, हाम्रो ओहदा त्यो भयो। अब हाम्रो हिँडाइको विषयमा एफएससी 4:15 यसरी लेखेको छ, तर प्रेममा साँचो बोल्दै हामी सबै कुराहरूमा उहाँसम्म जो शिर हुनुहुन्छ अर्थात् ख्रीष्टसम्म बढौँ। त्यसैले उहाँ शिर, हामी उहाँको शरीर, उहाँको मासु, उहाँको हड्डी, हामी उहाँको अङ्गहरू। अनि यो एउटै शरीरको एकतामा बढौँ, यो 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 यसमा चाहिँ हामी विकास गर्दै जानुपर्छ भनेर सिकाएको छ प्रभुसितको हाम्रो सम्बन्धमा। अनि एफएससी 5:28 देखि पनि हेरौँ त, यस सत्यता सवालमा चाहिँ यहाँ यसरी लेखेको छ एफएससी 5:28 देखि 30। यसै कारण पतिहरूले आफ्ना पत्नीलाई आफ्नै शरीरहरूलाई चाहिँ प्रेम गर्नुपर्छ। जसले आफ्नै पत्नीलाई प्रेम गर्दछ उसले आफैलाई प्रेम गर्दछ, किनकि कुनै पनि मानिसले कहिले आफ्नो शरीरलाई घृणा गरेको छैन, तर त्यसलाई पालन पोषण र स्याहार सुसार गर्दछ, जसरी प्रभुले पनि मण्डलीलाई गर्नुहुन्छ, किनकि हामी उहाँकै शरीरका, उहाँकै मासुका र उहाँकै हड्डीहरूका अङ्ग हौँ। भनेपछि परमेश्वरको पवित्र आत्माको प्रेरणाबाट पावलले यहाँ विवाहको सम्बन्धमा, पति र पत्नी बिचको सम्बन्धमा यहाँ प्रयोग गरेको शब्दहरू हेर्दैछ। अनि उहाँको शरीर, अब यहाँ चाहिँ फेरि आत्मिक रूपमा चाहिँ प्रभु येशू ख्रीष्टको शरीरको हामी अङ्गहरूको रूपमा चाहिँ प्रभु येशू ख्रीष्टसितको हाम्रो एउटै शरीरको सम्बन्ध जसरी छ त्यसरी नै विवाहको एउटै शरीरको सम्बन्धमा पनि पतिले पत्नीलाई आफ्नै शरीरको रूपमा र आफ्नै मासुको रूपमा हेर्नुपर्छ भनेर यहाँ पावलले सिकाउँदछ।
अनि अझ अब एफएसी 5 को यहाँ 30 देखि 32 सम्म विवाहको त्यो एउटै शरीरको सम्बन्धलाई प्रभु येशू ख्रीष्ट र उहाँको मण्डली बीचको आत्मिक सम्बन्धको भौतिक तस्बिर अथवा एउटा शारीरिक तस्बिर हो। मण्डलीसितको प्रभुको सम्बन्ध चाहिँ एउटा पति पत्नी बीचको सम्बन्धले चाहिँ दर्शाउँछ भनेर चाहिँ उनले सिकाउँछन्। यहाँ पढौँ 31 पद, यही कारणले गर्दा मानिसले आफ्ना बाबु र आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग मिलिरहनेछ अनि ती दुई एउटै शरीर हुनेछन्। यो त एउटा ठुलो रहस्य हो, तर म ख्रीष्ट र मण्डलीको विषयमा बोल्दछु। तरै पनि तिमीहरूमध्ये ठिक छ, यहाँसम्म हामी हेरौँ। यहाँ हामीले यतिका कुराको चर्चा गर्दाखेरि हामीले यहाँ के देखिसक्यौँ भने अन्य कुनै पनि मानवीय सम्बन्धको सवालमा चाहिँ हामीलाई एउटै शरीरको सम्बन्ध राख्न दिए भनेर सिकाइएको छैन वास्तवमा। अनि जस्तो टाँसिन भनेर सिकाएको छैन, त्यस्तै एउटै शरीर हुन पनि हामीलाई चाहिँ अन्य कुनै मानवीय सम्बन्धमा चाहिँ त्यस्तो सिकाएको छैन। बुवाआमाहरू र छोराछोरीहरू एउटै शरीरको सम्बन्ध राख्न भनेर सिकाएको हामी देख्दैनौँ। त्यस्तै जोइन्ट फ्यामिली भन्छ नि, जोइन्ट फ्यामिली, यहाँ श्रीमान श्रीमती छ, छोराछोरी छ, अनि तर त्यहाँ बुवा आमा पनि छ, अनि त्यहाँ अर्को दाइ अनि भाउजू पनि छ। अनि त्यस्तो संयुक्त परिवारलाई चाहिँ यस्तो एउटै शरीरको सम्बन्ध राख्नलाई भनिएको छैन बाइबलमा, जस्तो पति पत्नीलाई भनेको छ। त्यस्तै साथीहरूसितको सम्बन्धमा एउटै शरीर राख्नलाई हामीलाई सम्बन्ध भनिएको छैन। तरै पनि पति र पत्नीलाई चाहिँ एउटै शरीरको सम्बन्ध सँगै विकास गर्नलाई चाहिँ आज्ञा नै दिएको छ। त्यो पनि फेरि मण्डलीसितको प्रभुको शारीरिक आत्मिक सम्बन्धको तस्बिर स्वरूप चाहिँ प्रस्तुत गर्नलाई चाहिँ उहाँले रोज्नु भएको सम्बन्धको रूपमा चाहिँ यो पति पत्नीको सम्बन्ध हो भन्नुभएको छ, चित्रणको स्वरूप। त्यसैले यसबाट हामी सिक्छौँ कि विवाहको सम्बन्धलाई कति प्राथमिकता दिने भन्ने प्रश्नको जवाफमा मानवीय सम्बन्धहरूमा सबैभन्दा घनिष्ठ सम्बन्ध हुनुपर्छ। पति र पत्नीको सम्बन्ध सबैभन्दा घनिष्ठ सम्बन्ध। अनि त्यसो हुनाले यसबाट हामीले के बुझ्छौँ, अरू सबै मानवीय सम्बन्धहरू भन्दा चाहिँ प्राथमिकताको स्थान चाहिँ हाम्रो वैवाहिक सम्बन्धले चाहिँ लिनुपर्छ। आजलाई चाहिँ हामी यहाँसम्म हेर्नेछौँ विवाहको प्राथमिकताको सवालमा। अनि हामीले हेऱ्यौँ कुन अवस्थामा अविवाहित रहनु परमेश्वरको इच्छा हुनसक्छ भन्ने, अनि त्यसमा परमेश्वरको उद्देश्य चाहिँ कस्तो हुन्छ भन्ने पनि हेऱ्यौँ। तर विवाहको चाहना गर्नु, विवाह गर्न चाहनु चाहिँ प्रभुको इच्छा हो भनेर पनि देख्यौँ। अनि त्यसपछि चाहिँ 3टा सिद्धान्त हेऱ्यौँ कि विवाहलाई प्रथम स्थान दिनुपर्छ मानवीय सम्बन्धहरू मध्येमा भन्ने कुरा चाहिँ एक चाहिँ आफ्ना बाबुआमालाई छोड्ने सिद्धान्त, दोस्रो चाहिँ आफ्नी पत्नीसित टाँसिरहने सिद्धान्त, र तेस्रो चाहिँ एउटै शरीरको एकताको पछि लागिरहने सिद्धान्त। हुन्छ त, हाम्रो समय सकिएको छ। छोटो प्रार्थना गरेर हामी प्रभुलाई धन्यवाद दिनेछौँ।